सबैमा ओम। म बद्री सुवेदी, म पतंगलियोग नगर समितिको उपाध्यक्ष। आज 9 अन्तर्राष्ट्रिय योग दिवस विश्वभरि नै मनाउने काम भयो, जस अनुसार आज धादिङमा पनि हाम्रो पतंजलि योग समिति धादिङको आयोजनामा हार्ड फाउन्डेसन लगायत अन्य संस्थाहरूको, त्यसमा ओम शान्ति लगायतको सहभागितामा भव्यतका साथ हामीले आज योग दिवस मनाएका छौँ। म यहाँ के निवेदन गर्न चाहन्छु भने, समग्र धादिङवासी र मलाई हेर्ने र सुन्ने सबैमा के अनुरोध छ भने, यहाँहरूले आफ्नो जीवनको लागि योग, बाँच्नको लागि योग र देशको लागि योग, यो तिनै कुरालाई समेटेर हामी अघि बढ्न सक्यौँ भने देश पनि धनी बन्छ। के कारण धनी बन्छ त्यो म अहिले बाद पछि प्रस्ट्याउने छु। र आफू स्वस्थ रहनको लागि हामी कम्तीमा अब 24 घन्टा हुन्छ, 24 घन्टामा कम्तीमा 1 घन्टा आफ्नो लागि, 23 घन्टा संसारको लागि। 1 घन्टा आफूलाई जसले दिन सक्नुहुन्न, मलाई लाग्छ तपाईँ आफैमा तपाईँ जिम्मेवारी व्यक्ति होइन भन्ने मलाई लाग्छ। किनकि हामी योगबाट भोलिका दिनमा हामीलाई बिमारी भएर, रोग लाएर, अहिले यस्तो भइसकेको छ, दृश्य र अदृश्य रोगहरू हामीमा आइरहेछ। त्यस कारणले गर्दा यी रोगहरू सकेसम्म योगले रोग लागेकालाई पनि निवारण गर्छ र रोग लाग्ने दिँदैन। जसलाई रोग लागेको छैन उसलाई रोग लाग्ने दिँदैन। त्यस कारणले गर्दा हामी योगमा तल्लीन भएर लागौँ। जस्तो म यहाँलाई के निवेदन गर्छु भने, म आफैलाई पनि, म 16 वर्ष उमेरमा हुँदा मलाई ग्यास्ट्रिकले ग्रस्त बनाएको थियो, तर आज मैले 4 वर्ष करिब भयो म योगमा जोडिएको, मलाई ग्यास्ट्रिक होइन कुनै पनि रोग, म वर्षले 53 भएँ, म अहिले पनि चेकअप गराउँछु, होल बडी चेकअप गराउँदा कुनै रोग देखिएको छैन, होइन। त्यस कारणले गर्दा योग यस्तो चिज हो, योगले चाहिँ जीवन जिउनको लागि अत्यन्तै महत्त्वपूर्ण सहयोग पुर्याउँछ। त्यस कारणले गर्दा यहाँहरू सबैमा धादिङवासी लगायत मलाई अहिले नै मैले भने देख्ने र सुन्ने सबै महानुभावहरू, सबै आफन्तजन, सबै के अरे योग प्रेमी महानुभावहरूलाई योगमा लाग्नुहोस्, योगमा जोडिनुहोस्। र हाम्रो धादिङमा चाहिँ यहाँहरूलाई म निवेदन गर्छु, धादिङमा अहिले बगैँचा पतञ्जलि योग समिति भन्ने छ, यो तत्कालीन यो रेडो धादिङ भन्ने एउटा पुरानो भवन थियो, त्यही भवनमा हामीले चाहिँ नि अहिले आफ्नो एउटा व्यक्तिगत सबैजनाले सहयोग गरेर त्यहाँ अब लाग्ने खर्चहरू मिलाएर हामीले यो गरिरहेका छौँ। यहाँहरू यदि पाएक पर्ने मित्रहरू अथवा साथीभाइहरू तपाईँहरूलाई यदि इच्छा छ भने यहाँहरूलाई पनि निमन्त्रणा गरी सधैँभरि योगमा योगमा रहौँ र निरोगी भएर बाँचौँ। निरोगी भएर बाँच्नु नै आफ्नो त्यहाँदेखि संसार जितेको हुन्छ भन्ने भनाइ म यहाँहरू बिचमा राख्छु। हस्, धन्यवाद। ओम।